सो हेलो गाइज वेलकम टू माई न्यू स्क्रिनकास्ट। आजको स्क्रिनकास्टमा चाहिँ म गेट भर्सेस पोस्ट अथवा चाहिँ डिफ्रेन्स बिट्विन गेट र पोस्ट यो दुईवटा एचटिटिपी मेथड बिचको डिफ्रेन्स चाहिँ छुट्याउन जाँदैछु है। यो एक्जाममा त एकदम सोधिरहेछ, त्यही भएर चाहिँ यसो ख्याल गर्नु होला साथीहरू। ल म सुरु गर्छु है त। गेट भनेको चाहिँ के भन्दाखेरि गेट र पोस्ट भनेको यिनीहरू एचटिटिपी मेथडहरू हुन् है। अब गेट चाहिँ के हुन्छ भन्दाखेरि इट इज भिजिबल टु एभ्री वान इन द युआरएल भनेको चाहिँ हामीले फर्म सबमिट गर्दाखेरि त्यो युआरएलमा सबै त्यो चाहिँ देखिन्छ। तर यसमा चाहिँ के हुन्छ, पोस्टमा चाहिँ त्यो डाटा चाहिँ डिस्प्ले हुँदैन, युआरएलमा डिस्प्ले हुँदैन, तर गेटमा चाहिँ हुन्छ। त्यसपछि यो अर्को डिफ्रेन्स भनेको चाहिँ यो युआरएलमा डिस्प्ले हुने भएको भएर के हुन्छ भन्दाखेरि यो जुन प्यारामिटरहरू छ नि गेटको लागि, त्यो प्यारामिटरहरू चाहिँ ब्राउजर हिस्ट्रीमा बस्छ क्या। त्यहाँ यो हामीले रिक्वेस्ट हानेको थियो नि त, त्यो रिक्वेस्ट हानेको हिस्ट्री त बस्ने भयो नि त ब्राउजरमा होइन। त्यसपछि तर चाहिँ यतापट्टि त्यो युआरएलमा चाहिँ त्यो डाटाहरू डिस्प्ले नहुने भएको भएर चाहिँ के हुन्छ भन्दाखेरि यो पोस्ट मेथडमा चाहिँ त्यस्तो हुँदैन। त्यसपछि यो ब्राउजरमा डिस्प्ले हुन्छ, युआरएलमा डिस्प्ले हुन्छ, त्यही भएर चाहिँ यो रिक्वेस्ट चाहिँ क्यास गर्न मिल्छ भनेदेखि यो पोस्टको रिक्वेस्ट चाहिँ क्यास गर्न मिल्दैन। त्यसपछि अर्को यो रिक्वेस्टलाई चाहिँ बुकमार्क गर्न मिल्छ होइन। यो गेट मेथडबाट हामीले जुन रिक्वेस्ट गर्छौँ त्यसलाई चाहिँ बुकमार्क गर्न मिल्छ ब्राउजरमा, भनेपछि यो चाहिँ बुकमार्क गर्न मिल्दैन है। त्यसपछि नेक्स्ट भनेको चाहिँ गेट चाहिँ अलिकति लेस सेक्योर मानिन्छ, किन भन्दाखेरि डाटा चाहिँ युआरएलमा देखिने भयो नि त, के हामीले फर्ममा सबमिट गर्नु त्यो सबै देखिन्छ नि त हो। कसैले त्यो रिक्वेस्ट गर्दाखेरि त्यहाँ के गएको छ भनेर चाहिँ सबै कुराहरू हेर्न सक्ने भयो नि त हो। त्यही भएर चाहिँ गेट लेस सेक्योर छ है। तर पोस्ट चाहिँ त्यसरी देखिँदैन, त्यो प्यारामिटरहरू देखिँदैन, अनि त्यसमा सेभ पनि हुँदैन, त्यहाँ क्यास गर्न नि मिल्दैन, त्यसलाई बुकमार्क गर्न नि मिल्दैन, त्यो भएर चाहिँ बढी सेक्योर छ है। त्यसपछि अर्को भनेको चाहिँ यो डाटाहरू इजिली देखिन्छ नि त, देखिने भएको हुनाले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ त्यो क्वेरीज अथवा प्याराम्स के पठाएको छ त्यो गेट मेथडमा अथवा चाहिँ बडीमा के पठाएको छौँ त्यो सबै चाहिँ हामीले के मिल्छ भन्दाखेरि अलिकति एउटा जाभास्क्रिप्टको स्क्रिप्ट लेखेर चाहिँ हामीले के गर्नु चाहिँ एक्सट्र्याक्ट गर्न मिल्छ क्या, इजिली ह्याक गर्न मिल्छ क्या। भनेको त्यो डाटा देखिन्छ नि त, त्यो ह्याक गर्नु पर्दैन कि। त्यो ब्राउजरमा इन्स्पेक्ट गरेर हेऱ्यो भने, त्यो युआरएलमा हेऱ्यो भनेदेखि त्यहाँनिर डाटा गएको एकदम क्लियरली देखिन्छ क्या। त्यही भएर चाहिँ यो सजिलो हुन्छ ह्याक गर्नको लागि अथवा चाहिँ सोसल इन्जिनियरिङ गर्नको लागि अथवा चाहिँ त्यो डाटा हेर्नको लागि सजिलो हुन्छ। त्यसपछि यो चाहिँ पोस्ट मेथड चाहिँ देखिँदैन, त्यही भएर चाहिँ अलिकति गाह्रो हुन्छ है। अब नेक्स्ट गेटको अर्को सेभेन डिफ्रेन्स के छ भन्दाखेरि यो गेट मेथड चाहिँ कुन बेला चाहिँ युज नगर्ने भन्दाखेरि हामीले सेन्सिटिभ इन्फर्मेसनहरू पठाउनु छ, जस्तै पासवर्डहरू पठाउनु छ अथवा चाहिँ तपाईँले ट्रान्सेक्सन गर्दै हुनुहुन्छ भने ट्रान्सेक्सन पिनहरू त्यो एक्सचेन्ज गर्ने बेला चाहिँ यो गेट मेथड युज नगर्दै के हुन्छ त बेटर हुन्छ, युज नगर्नु होला त्यस्तो बेलामा चाहिँ। त्यस्तो बेलामा चाहिँ गेट मेथड युज गर्नुहुन्न। भनेपछि पोस्ट मेथड चाहिँ पासवर्डहरू पठाउनु पऱ्यो अथवा चाहिँ सेन्सिटिभ इन्फर्मेसनहरू पठाउनु पऱ्यो भनेदेखि पोस्ट मेथड युज गर्नुपर्छ। अनि त्यसपछि यो इन्कोडिङ टाइप है। इन्कोडिङ टाइप भनेको चाहिँ कस्तो डाटा कस्तो फर्मेटमा चाहिँ रिक्वेस्ट हान्ने हो त्यो चाहिँ के हुन्छ भन्दाखेरि यसको चाहिँ यो एप्लिकेसन XWW फर्म युआरएल इन्कोडेड अथवा चाहिँ जेसन पनि हुनसक्छ। मैले यो मात्रै लेखेको छु, युआरएल इन्कोडेड मात्रै लेखेको छु, अथवा फर्म डाटा जे पनि हुन सक्ने भयो भन्दै यसको चाहिँ एकदम धेरै छ क्या। मल्टिपल फर्म डाटामा पठाउन सकिन्छ पोस्टमा। त्यसपछि यो म अहिले पोस्टम्यानमा देखाउँछु है एकछिनमा। त्यसपछि यो युआरएल इन्कोडेडमा पठाउन सक्ने भयो, त्यसपछि जेसनमा सक्ने भयो, अथवा डिफ्रेन्ट फर्मेटमा चाहिँ बाइनरी फर्मेटमा पठाउन सक्ने भयो। यसको चाहिँ डिफ्रेन्ट मेथडहरूमा चाहिँ डिफ्रेन्ट यो युआरएल इन्कोडिङ गरेर चाहिँ हामीले चाहिँ अथवा चाहिँ यो डाटा इन्कोड गरेर चाहिँ हामीले पठाउन सक्छौँ पोस्ट मेथडमा है। त्यसपछि यो गेटमा चाहिँ के छ भन्दाखेरि हाम्रो युआरएल हिट गर्ने हो नि त, युआरएलमा जान्छ नि त सबै रिक्वेस्ट युआरएल थ्रु जाने हो। त्यही भएर चाहिँ यसको चाहिँ के छ भन्दाखेरि त्यो प्यारामिटर साइज प्यारामिटर कतिवटा प्यारामिटर पठाउने भन्ने चाहिँ त्यो चाहिँ लिमिटेड हुन्छ। जस्तै यहाँ 2K प्यारामिटर्स छ, कुनै सर्भरहरूले चाहिँ 64K सम्म चाहिँ सपोर्ट गर्छ भन्ने सुनेको छु, तर त्यो युज गरेको छैन। त्यति लामो युआरएलमाबाट रिक्वेस्ट पठाउनु चाहिँ अलिकति राम्रो प्र्याक्टिस होइन है। तर अब यतापट्टि पोस्ट मेथडमा चाहिँ त्यस्तो त्यो रेस्ट्रिक्सन छैन क्या। यो कतिवटा प्यारामिटर पठाउने बडीमा अथवा चाहिँ हेडर्समा के पठाउने भने त्यो लिमिट छैन। र यसबाट चाहिँ हामीले यो फाइलहरू अपलोड गर्ने यी फेसिलिटीहरू छ क्या यो पोस्ट मेथडमा चाहिँ है। त्यही भएर चाहिँ पोस्ट चाहिँ गेटभन्दा बढी सेक्योर मानिन्छ, राम्रो मानिन्छ। र अब यो आफ्नै पर्पज छन्, गेट कुन बेला युज गर्ने पोस्ट कुन बेला युज गर्ने भन्दाखेरि गेट चाहिँ तपाईँले कन्टेन्टहरू तान्नु छ, लेस सेन्सिटिभ डाटाहरू पठाउनु छ होइन, त्यस्तो बेला चाहिँ तपाईँले गेट युज गर्नुपर्छ। यदि तपाईँको सेन्सिबल डाटाहरू छ, त्यस्तो फाइनेन्सियल ट्रान्सेक्सनहरू गर्नु छ, पासवर्डहरू पठाउनु छ भनेदेखि त्यो बेला चाहिँ हामीले पोस्ट मेथड युज गर्नुपर्छ है त।
अब एउटा पोस्टम्यानमा अलिकति डेमो हेरिहालौँ। यो चाहिँ मेरो पोस्टम्यान यहाँनिर यो पोस्ट मेथड हो, यो गेट मेथड युज गरेको छ। यसमा चाहिँ सुरुमा जाउँ, म गेटमै जान्छु है त। गेट मेसेजेस भनेको चाहिँ मैले यो एपिआई चाहिँ टेलिग्रामको लागि बनाएको हो है, यहाँ चाहिँ त्यो मेसेजहरू फेच गर्नलाई। अनि त्यसको लागि चाहिँ यहाँनिर प्यारामिटर्सहरू यहाँ छ, त्यसपछि हेडर्सहरू यहाँ छ, त्यसपछि बडी यहाँ छ होइन। अब हेडर्समा चाहिँ यो कन्टेन्ट टाइप डिफाइन गर्ने काम गरेको छु मैले, एप्लिकेसन जेसन चाहिँ पठाएको छ यहाँनिर। त्यसपछि यहाँनिर प्यारेम्समा पठायो भने के हुन्छ भन्दाखेरि जस्तै प्यारेन्ट्समा के पठाएँ भन्दाखेरि जस्तै नेम पठाएँ अरे मैले होइन। नेम भन्यो भने जस्तै नेममा मोडिफाई पठाएँ भने के भयो भन्दाखेरि यहाँनिर हेर्नु त यो पछाडि यो यसरी यो कन्क्याटिनेट भएर बस्यो नि हो, यो भनेको यसरी चाहिँ जान्छ क्या। जस्तै यहाँ मैले भ्यालु के हालेँ, मोडिफाई भन्ने भ्यालु हालेँ हो। गेट मेथडमा चाहिँ यो युआरएल हो, युआरएलमा यसरी जान्छ क्या। मैले प्यारेन्ट्समा हालेँ अथवा चाहिँ क्वेरीमा हाल्नुला, क्वेरी प्यारेन्ट्समा यसरी डाटा हाल्दाखेरि नेम भ्यालु पेयर यसरी जाने भयो कि यसरी देखिन्छ क्या है यो गेट मेथडमा चाहिँ। अनि त्यसपछि यहाँ अथोराइजेसनहरू के अथोराइजेसन हाल्नु पऱ्यो भने अथोराइजेसन हाल्ने। अनि हेडर्समा चाहिँ यहाँनिर कन्टेन्ट टाइपहरू डिफाइन गर्ने, अथवा चाहिँ अब बेसिक अथेन्टिकेसन हालेको छ भने युजर नेम पासवर्डहरू यहाँ हालेर पठाउने है। त्यसपछि बडीमा चाहिँ जस्तै यहाँनिर मैले मोबाइल नम्बर पठाएको छु, मोबाइल नम्बर पठाएपछि मोबाइल नम्बरबाट चाहिँ टेलिग्रामको मेसेजहरू चाहिँ फेच गर्न मिल्छ। मैले टेलिग्रामको लागि टेलिग्रामको मेसेजहरू फेच गर्न, त्यहाँ लगइन गर्न, त्यहाँ त्यो लगइन भ्यालिडेसन गर्नलाई चाहिँ युजर इन्फोहरू तान्नलाई चाहिँ मैले यो एपिआई बनाएको थिएँ। मैले यो अहिले गेट मेथड र पोस्ट मेथडको डेमोन्स्ट्रेसनको लागि देखाएको है। अब यहाँनिर चाहिँ यहाँ के छ र भ्यालु भनेर यहाँ चाहिँ जेसन फर्मेटमा छ। यहाँनिर चाहिँ तपाईँले टेक्स्टमा, जाभास्क्रिप्टमा, जेसनमा, यो त जेसनमै छ अहिले, एचटिएमएलमा अथवा चाहिँ एक्सएमएलमा कुन फर्मेटमा पठाउने हो त्यो फर्मेटमा बढी डिफाइन गर्न सक्नुहुन्छ होइन। अनि त्यसपछि यहाँनिर यो युआरएल इन्कोडेड, फर्म युआरएल इन्कोडेड छ। त्यसपछि फर्म डाटा छ। यो भन्यो भने के छ, की भ्यालु पेयरमा हुन्छ। यो भने नि की भ्यालु पेयरमा हुन्छ, तर यहाँ युआरएलहरू हाल्दाखेरि इन्कोड गरेर पठाउने चाहिँ एक्स्ट्रा यसले चाहिँ त्यो गर्छ। त्यही भएर चाहिँ नामैले थाहा पाउन सकिन्छ नि त बाइनरी फर्मेट कस्तो कस्तो फर्मेट हो त्यो अनुसार हामीले डाटा पढ्न सकिन्छ है त। यो भनेको गेट मेथड है। यहाँ मेथड चाहिँ यहाँबाट हामीले स्पेसिफाई गर्न मिल्छ। यहाँ पोस्टमेनमा चाहिँ गेट, पोस्ट, पुट, प्याच दुनियाँ दिवाना छ, हामीलाई अहिले त्यो केयर गर्नु पर्दैन। हामीले अहिले डिस्कस गरिरहेको भनेको गेट र पोस्ट हो है। र गेटको चाहिँ अलमोस्ट अब कस्तो हुन्छ स्ट्रक्चर भन्ने तपाईँले बुझ्नुभयो होला। नेक्स्टमा एउटा पोस्ट हेरौँ है त। पोस्टमा मैले यो साइनअप फर्म हालेँ है त। साइनअपमा सबै यो कुराहरू सबै सेम हुन्छ, प्याराम्स, अथोराइजेसन, हेडर्स, अनि त्यसपछि बडी सबै सेम हुन्छ, तर चाहिँ अब के प्यारामिटर पठाउने भन्ने हुन्छ होइन। पोस्ट गर्दाखेरि चाहिँ यो युआरएलमा देखिन्न क्या, युआरएलमा देखिन्न। र यो बडीमा हामीले पठाएको अथवा चाहिँ हेडर्समा पठाएको यो फाइलहरू चाहिँ के हुन्छ भन्दाखेरि के अरे फाइल भन्दा नि यहाँनिर जेसन फर्मेटमा पठाएको छु, अथवा यो तपाईँले यो युआरएल इन्कोडेडमा पठाउन सक्नुहुन्छ, अथवा चाहिँ फर्म डेटामा पठाउन सक्नुहुन्छ। त्यो त्यसमा पठाउँदाखेरि की भ्यालु पेयरमा जाने भयो है, यसरी जान्छ। जस्तै एउटा फर्म डेटामा हाल्दाखेरि कसरी जान्छ भनेर म देखाउँछु है त। फर्म डेटामा जस्तै नेम हालेपछि यो हालिदिउँ है त। अब यो भ्यालु चाहिँ के बडीमा हामीले बडीमा पठाउँछौँ नि त होइन। पछि गएर चाहिँ गेट गर्दाखेरि हामीले कसरी गेट अथवा यो चाहिँ पोस्ट मेथडबाट हामीले यहाँबाट चाहिँ सेन्ड गरिसकेपछि यो पोस्ट हुन्छ र यो युआरएललाई हिट गर्छ कि साइनअप भन्ने ठाउँमा हिट गर्छ। अनि त्यहाँ गइसकेपछि यो साइनअप भन्ने रिक्वेस्टमा गइसकेपछि अब त्यो राउटबाट चाहिँ हामीले यो डाटाहरू तान्छौँ कि त्यो डाटा तानेर चाहिँ फर्दर प्रोसेसिङ हुन्छ है त। तपाईँले अब पोस्ट मेथड र गेट मेथड चाहिँ यति देखाइसकेपछि बुझ्नुभयो होला। जेनरली गेट मेथड र पोस्ट मेथड चाहिँ हामीले ब्राउजरबाट हेर्न मिल्छ होइन। त्यो चाहिँ त्यो जस्तै ब्राउजरबाट गर्नु पऱ्यो भनेदेखि एउटा फर्म सबमिटको तरिकाले, अनि त्यसमा फर्म सबमिटको तरिकाले गर्दाखेरि चाहिँ बेटर अन्डरस्ट्यान्डिङ हुन्छ। तर अहिले मैले पोस्टमेन्टबाट देखाएँ। अब यहीँबाट नि केही बुझ्नुभयो भने ठिकै छ, बुझ्नु भएन भने म तपाईँलाई यदि ब्राउजरमा हेर्न मन लाग्छ भने कमेन्ट इट डाउन, म आई विल ट्राई टु एक्सप्लेन द्याट इज वेल है गाइस। अब सरी गेट र पोस्ट मेथडको चाहिँ मैले यति डिसाइड गरेँ। ल आजको लागि यति नै। थ्याङ्क्स फर ह्याभिङ मी, सी यु अन नेक्स्ट भिडियो। थ्याङ्क यू गाइज।